नमस्कार दर्शकवृन्द, यो सुजातरण ब्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, आजको यस भिडियोमा नेपालका नेवार जातिका केही जानकारी दिन गइरहेको छु र हजुरहरुलाई यो भिडियोलाई अन्तसम्म हेरिदिनु हुन सानो बिन्ती टक्राउँदछु। साथै यस भिडियोलाई मन परे लाइक, सब्सक्राइब र शेयर पनि गरिदिनु होला, अनि यसमा कुनै कमी कमजोरी भए कमेन्टमा अवश्य लेखिदिनु होला, ताकि मैले आउने भिडियोहरूमा मेरा भुलहरू सुधार्न पाऊँ। हवस् त दर्शकबिन्द, आउनुहोस् भिडियो सुरु गरौँ। नेवार सभ्यता नेपालका काठमाडौँ उपत्यका प्रमुख बासिन्दा हुन्। नेवारहरू भाषिक र सांस्कृतिक रूपमा विशेष समुदाय हुन्, जो नेपाल भाषामा बोल्छन् र प्राय हिन्दू धर्मको पालना गर्छन्। काठमाडौँ उपत्यकाको पुरानो सांस्कृतिक सम्पदाको सृष्टिकर्ता नेवार समुदायले हिमाली भेगमा नभेटिने प्राचीन सहरी सभ्यता निर्माण गरेका छन्। नेवारहरू हजारौँ वर्षदेखि कला, साहित्य, व्यापार, कृषि र खाना संस्कृतिमा योगदान गर्दै आएका छन्। उनीहरूको आर्थिक र सामाजिक उन्नति अद्वितीय छ। जसले नेपालको सांस्कृतिक सम्पदाको मर्मलाई जीवित राख्न मद्दत गरेको छ। युएनडिपीको मानव विकास सूचाङ्क अनुसार नेवारहरू नेपालका सबैभन्दा उन्नत समुदायमध्ये एक हुन्। काठमाडौँ उपत्यका एक समय नेवार राज्यको रूपमा परिचित नेपाल मण्डल थियो। प्राचीन कालमा विभिन्न जातीय समूहहरूको मिश्रणबाट बनेको यो समुदायले संस्कृत र वैदिक संस्कृतिको संरक्षण गर्यो। उपत्यकाको इतिहासको सुरुवात बुद्ध धर्मको सन्देशबाट मञ्जुश्रीले काठमाडौँ उपत्यकाको ताललाई खोलेर कृषिको थलो बनाएको किम्बदन्तीबाट हुन्छ। नेवार समुदायको साझा भाषा नेपाल भाषा हो। यो भाषा प्राचीन कालदेखि अस्तित्वमा छ र 14 शताब्दीमा यसलाई राज्य भाषा मान्यता प्राप्त थियो। साहित्यमा नेवार भाषाले 5 शताब्दीसम्म फुल्दै आयो र गद्य, कविता र नाटकमा उत्कृष्ट कृतिहरू सिर्जना गरियो। समुदाय धार्मिक विविधतामा धनी छ। हिन्दू र बुद्धको मिश्रणले बनेको यो समुदायले दुवै धर्मका देवतालाई सम्मान गर्छन्। विशेष गरी तान्त्रिक हिन्दू धर्म र वज्रयान बुद्ध धर्मको प्रभाव उपत्यकामा गहिरो छ। इन्द्र जात्रा, बिस्केट जात्रा जस्ता ठुला पर्वहरू नेवारहरूको धार्मिक जीवनलाई उजागर गर्छन्। व्यापार, उद्योग र कृषि नेवारहरूको प्रमुख आर्थिक आधार बनेको छ। तिब्बत र भारतसँग व्यापारिक सम्बन्धले नेवारहरूलाई प्रमुख व्यापारी बनाए।
उनीहरूले धातुशिल्प, माटोको भाँडाकुँडा, गरगहना निर्माणमा आदित्य योगदान पुर्याएका छन्। नेवार समुदाय विभिन्न जातीय वर्ग र व्यावसायिक समूहमा विभाजित छ। परम्परागत पेसा अनुसारको वर्ग विभाजन प्राचीन वैदिक प्रणालीबाट आएको हो। किसान, सुनार, भिक्षु, पुजारी र व्यापारी सबैले नेवार समुदायको सामाजिक र आर्थिक स्थिरतामा योगदान गरेका छन्। नेवार सभ्यताको धरोहरले नेपाललाई सांस्कृतिक रूपमा धनी बनाएको छ। उनीहरूको धर्म, कला, साहित्य र परम्परा आज पनि कायम छ। काठमाडौँ उपत्यकामा नेवारहरूले सदियौँ पुरानो परम्परालाई जीवित राख्न सधैँ अग्रसर छन्।